मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भर्समा छु। मैले नै वरदान दिएँ, मेरै टाउ कहाँ राख्न हात ल्याउँछु र मेरै टाउ कहाँ हात यस्ता भर्समा छु। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4 सिट आउँदैन भनेर हामीसँग मिल्यो होइन, त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हो उनको नेतृत्वमा, अब 3 सिट ल्याएर देखाउँ, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई, त्यही चाहिँ गलत प्रयोग गरेर किल बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र मन्त्री हुन कुदेका, जसले दौडेर आएर यो भित्त सुन्छ त्यो मन्त्री हुन्छ भने जस्तै यता त पाँच 7 गरेर कुदेर गएर भित्त छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भगा थल थल कुदेर गएर भित्त छुन मछाड गरी अरू हुँदैन। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु अब 2030 परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्, भाइ कलराजीले पनि भनिसक्नु, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्छ एज अ सिटिजन, नागरिकको हैसियतले होला हामी विभिन्न रेस्पोन्सिबिलिटीमा आउँला, सरकारको जागिर पनि खाउँला, कर्मचारी पनि हौँला, कर्मचारीको हिसाबमा कर्मचारीको हैसियतले सरकारलाई असहयोग गर्न मिल्दैन, सरकारलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, राम्रा काम अगाडि बढाउनका लागि र नराम्रा काम गर्न खोज्दाखेरि सरकारलाई सजग पनि गराउनुपर्छ। तर मानिस पोलिटिकल क्राइसर हो भन्ने कुरा उहिले सुक्रातका शिष्य प्लेटोले त्यस जमानामा 2600 वर्ष अगाडि स्पष्ट रूपमा भनेका थिए, मान्छे एउटा पोलिटिकल क्राइसर हो, त्यस कारण उसमा पोलिटिकल चेत हुन्छ।